हामीले खासमा यसलाई दाइजो निर्मूलीकरण अभियान, दहेज निर्मूलीकरण अभियान भनेर भनेका छौँ। दहेजको कुरा गरेर जसरी महिलाहरूमाथि हिंसा गरिन्छ, महिलाहरूलाई जिउँदै जलाइन्छ, महिलाहरूलाई चाहिँ बाँच्न नसक्ने स्थितिमा पुर्याइन्छ, त्यो चाहिँ हुनु हुँदैन भन्दा त्यसको विरुद्ध चाहिँ अनि हामीले यो अभियान सुरु गरेको। अब एक वर्षमा दुई वर्षमा अभियान हुँदैन, यसलाई लामो समय चाहिन्छ। त्यस कारणले पहिलो चरणमा चाहिँ अहिले हामीले धनुषा र सिराहाबाट सुरु गरेका छौँ। हामीले प्राप्त डाटाबाट चाहिँ सबभन्दा धेरै धनुषा र सिराहामा दाइजोको कारणले भएको हिंसाहरू चाहिँ हामीले पायौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले पहिलो चरणमा चाहिँ सिराहा र धनुषाबाट सुरु गरेका छौँ। धनुषा र सिराहा प्रमुख भए पनि सप्तरीलाई पनि समेट्दै चाहिँ हामीले अभियान सुरु गरेका छौँ। दाइजोको कारणले हिंसा गरिने चाहिँ कस्तो देखिएको छ भने, तातो पानी खनाइदिने, होइन, पकाउँदा पकाउँदैको दाल नै जिउमा खनाइदिने, है, घर निकाला गरिदिने, जलाएर मार्ने, बेसकन कुट्ने, अब त्यस्तो खालका चाहिँ हिंसाहरू चाहिँ आएको छ। हजुर, अभियान अन्तर्गत कस्ता कार्यक्रमहरू सञ्चालन हुन्छ आगामी दिनमा? योभन्दा पहिले पनि एउटा चाहिँ जिल्ला स्तरको सबै सरकारवालाहरूसँग चाहिँ मिटिङ गरिसक्यौँ, होइन, तर एउटा मास धेरै पब्लिकमा जनतामा जाओस् भनेर चाहिँ अनि हामीले अस्ति रामनवमीको अगाडि अष्टमीको दिनमा चाहिँ हामीले जनकपुरमा गऱ्यौँ भनेदेखि हिजो बैशाख 1 गते फुलबारी धाम भनेर जुन हामीले भन्छौँ, सलेस फुलबारी, सलेस फुलबारीको प्राङ्गणमा चाहिँ हामीले गऱ्यौँ। त्यस कारणले यो भनेको चाहिँ जनताको माझमा सन्देश पुर्याउनको लागि चाहिँ यो कार्यक्रम भयो, होइन। अब आउने दिनमा चाहिँ अब हामीले के गरिरहेको छौँ, युवा सञ्जालहरू मार्फत युवाहरूले यो कार्यक्रम गाउँ गाउँमा लिएर जाने, संसारकर्मीहरूले गाउँ गाउँमा लिएर जाने, महिला समूहहरूले गाउँ गाउँमा लिएर जाने, स्कुलहरूलाई फोकस हामीले गरेका छौँ। हामीलाई यो अभियानमा वास्तवमा असाध्यै धेरैको सहयोग छ। उद्योग व्यवसायीहरूबाट पनि सहयोग छ, स्कुलहरूबाट पनि सहयोग छ, भनेपछि उहाँहरूको मार्फत चाहिँ हामी सकेसम्म समुदायसम्म तर खासमा युवा केन्द्रित गरेर जाने भनेको चाहिँ हाम्रो अभियानको कार्यक्रमहरू चाहिँ तिनीहरू छ। तिनीहरूको प्रभाव मूल्याङ्कन कसरी गरिरहनु भएको छ र अब यसलाई प्रभावकारी बनाएर लैजान चाहिँ के गर्थ्यो? तपाईँले हेर्नुभयो होला आजभन्दा 18 वर्ष अगाडि ओरेक नेपालले पाठ्यघर खस्ने समस्याको बारेमा चाहिँ अभियान सुरु गर्दाखेरि देशमा कसैले पनि त्यसको बारेमा कुरा गर्दैनथे, होइन। तर अहिले राष्ट्रिय नीति छ, देशमा सबैले कुरा गर्छन्, सबै मिडियाले कुरा गर्छ, सबै गैर सरकारी संस्थाहरू दात्री निकायहरूले कुरा गर्छन् भनेपछि त्यो पनि हाम्रो के हो, प्रभाव मूल्याङ्कन हो, होइन। हामीले कतिजनालाई सहयोग गऱ्यौँ या पाठ्यघर खस्ने समस्या कम भयो कम भएन भनेर भन्ने पनि एउटा होला, त्यो पनि हामीले हेर्छौँ। तर त्यसको साथसाथै चाहिँ देशले मुद्दामा बोलेको छ कि छैन भनेर भन्ने कुरा, दाइजो विरुद्धको अभियानमा, निर्मूलीकरण अभियानमा पनि हाम्रो त्यही हो। हाम्रो के बनायो भने, अहिले केही पीडित, प्रत्यक्ष रूपले पीडित प्रभावित व्यक्तिहरूले चाहिँ अगाडि आउनु होला, होइन, उहाँहरूलाई को न्यायमा पहुँच हामीले बढाउन सकौँला, त्यो हाम्रो प्रत्यक्ष उपलब्धि देखिएला, होइन। तर यसको बारेमा कतिजनाले बोल्न थाल्छ, कस्ता कस्ता मान्छेले बोल्न थाल्छन् र कति युवाहरूले चाहिँ दहेज बिना बिहा गर्छन्, त्यो चाहिँ मिडियामा, हामीले डाइरेक्ट नआउन सक्ला, मिडियामा आउन सक्ला, होइन, समुदायले भन्ला भने चाहिँ तिनीहरू पनि हाम्रो प्रभाव मूल्याङ्कनको तरिका हुनेछ। यसरी काम गरिरहँदाखेर अन्य समुदाय पनि दाइजोको कारणले हुनुहुन्छ कि उत्तिकै छ, दुईवटा जिल्लाभन्दा अरू जिल्लालाई चाहिँ कसरी बढाएर लैजानुहुन्छ? एउटा यो डढेलुको आगो जस्तो हो क्या, सूचना, सही सूचना भनेको, होइन, सही सूचना र पीडासँग जोडिएको सूचना भनेको डढेलुको आगो जस्तो। यो देशमा हामीले केही हुँदैन भनेर नैराश्य त हामीमा भए पनि म एकदमै उत्साहित पनि छु। हाम्रो देशमा अहिले पनि धेरै संवेदनशील मानिसहरू हुनुहुन्छ, युवाहरूमा संवेदनशीलता त अचम्म लाग्दो गरी अहिले बढेको देखिराखेको छ। भनेपछि कम्तीमा हामीले जस्तो हिजो हामीले केही नभए पनि 10,000 मान्छेमा चाहिँ सूचना पुर्याउन सक्यौँ, त्यो 10,000ले अर्को 10,000लाई पुर्याउँछ, त्यसले अर्को 10,000लाई पुर्याउँछ, भनेपछि सूचना फैलिँदै जान्छ कि, त्यसले अर्को जिल्लामा पनि त्यसरी पुग्दै जान्छ। सिराहा र धनुषा पहिरो र दोस्रो भयो, तेस्रो हामीले यसपालि हाम्रो डाटाले त काभ्रे देखाएको छ, हेर्नुहोस्। भनेपछि पाहाडका जिल्लाहरू पनि दाइजोको कारणले पाहाडका जिल्लाहरूमा हिंसा कम हुन्छ भन्ने छैन, तर प्रकृति फरक छ क्या, तरिका फरक छ। त्यसैले यो त सबै के पाहाड के तराई के मध्ये सबै ठाउँमा जानुपर्छ, हामीले दुईवटा जिल्लाबाट सुरु गरेका छौँ। प्रत्यक्ष रूपमा यो दुईवटा जिल्लामा कार्यक्रम भए पनि महिला मानव अधिकारहरूको राष्ट्रिय सञ्जाल यसको एउटा सह आयोजक छ। महिला मानव अधिकारको राष्ट्रिय सञ्जाल भनेको चाहिँ 75 जिल्लामा फैलिएको सञ्जाल हो। भनेपछि त्यहाँका सबै साथीहरूमा कुनै न कुनै रूपले चाहिँ यो मुद्दा चाहिँ अगाडि बढ्छ।